नमस्ते सबैजनालाई। मैले चाहिँ आज एउटा इम्पोर्टेन्ट भिडियो बनाउन गइरहेको छु। मलाई धेरैजनाले सोध्नु भएको थियो कसरी चाहिँ थाहा पाउने अब प्रपोजलको अथवा थेसिसको हामीले कुन गाइडलाइन अनुसार चाहिँ हामीले थेसिस अथवा प्रपोजल गर्नुपर्छ भनेर चाहिँ हामीलाई थाहा हुँदैन है। अनि त्यही अनुसार मैले तपाईँहरूलाई चाहिँ कसरी चाहिँ कुन फर्मेट अनुसार चाहिँ नयाँ गाइडलाइन आएको छ 2019 को, त्यो अनुसार चाहिँ हामीले नयाँ सेमेस्टर वाइजको लागि नयाँ आएको थियो। सेमेस्टर वाइज 2019 मा थालेको हो। अनि त्यसैले के भयो त भनेर भन्दाखेरि त्यहाँदेखि नयाँ गाइडलाइन आयो, त्यही अनुसार चाहिँ हामीले बनाउनुपर्छ है। नयाँ गाइडलाइन कसरी हेर्ने भने फ्याकल्टी अफ म्यानेजमेन्ट क्लिक गर्नु है। फर्स्ट फ्याकल्टी अफ म्यानेजमेन्ट टाइप गरेर पनि मैले पहिले टाइप गरेपछि त्यसले मैले यसमै क्लिक गरेँ है। फ्याकल्टी अफ म्यानेजमेन्टमा यसरी आयो होइन। अब यो अगाडि आउँछ नि, यो फ्याकल्टी अफ म्यानेजमेन्ट हो, यसमा क्लिक गर्नु है। HTTPS हेर्ने तपाईँले देख्नु भएको छ यो, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि मुनि यसरी तपाईँहरूले मुनि यसरी जानु है। मुनि तपाईँहरूले यसरी स्क्रिनलाई माथि लग्दै जानु। अनि त्यसपछि यो गर्दै जानु, मुनि जाँदै जानु भएपछि यहाँनिर हेर्नु है। यहाँनिर के छ, एप्लिकेसन फर्मेट फर स्टुडेन्ट छ, त्यसपछि ब्याचलर सिमेट नोटिसहरू छ, त्यसपछि के भयो मास्टर डिग्री डिसर्टेसन राइटिङ गाइडलाइन 2019 है। 2019 सेमेस्टर वाइज MBS स्टार्ट भयो। अनि त्यसैले यो क्लिक गर्नु है। डाउनलोड अगेन है गर्नु। अनि तपाईँहरूले यसरी मास्टर डिग्री राइटिङ गाइडलाइन 2019 यसरी देख्न सक्नुहुन्छ है। अनि त्यसपछि अब यहाँनिर तपाईँहरू पढ्दै जानु है। मास्टर डिग्री डिसर्टेसन गाइडलाइन 2019 अफ फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी है। यो पढ्दै जानु, यसरी बनाउनु पर्छ हामीले। यसरी नै यो सबै यसरी गर्नुपर्छ है। कपी गरे पनि हुन्छ। अनि यहाँ पेज नम्बरहरू चेन्ज गरिदिनु त हो नि, जस्ट लाइक होइन। अनि त्यसपछि अनि यो इन्ट्रोडक्सन फर्स्ट पार्ट त हामीलाई थाहा छ है, यो यहीँनिर छ इन्ट्रोडक्सन। त्यसपछि के हुन्छ, त्यसपछि सेकेन्डमा चाहिँ के छ रिसर्च इथिक्स, त्यसपछि थर्डमा चाहिँ के छ रिक्वायरमेन्ट, त्यसपछि यसरी नै छ है। त्यसपछि प्रपोजल राइटिङ, अनि त्यसपछि यस्तो छ होइन। फर्स्टमा चाहिँ के भयो त भने डिसर्टेसन गाइडलाइन होइन। डिसर्टेसन गाइडलाइन हैज बीन क्रिएटेड एज अ गाइडलाइन टू हेल्प मास्टर लेवल स्टूडेंट टू establish minimum requirement academic standard, the physical format and the appearance of dissertation. The proposal is to provide the academic requirement and the structural guideline required for dissertation writing to the student under the faculty of management है। हामीले त म्यानेजमेन्ट फ्याकल्टी कमर्स फ्याकल्टी अफ म्यानेजमेन्ट भन्छ। त्रिभुवन युनिभर्सिटी FOM encourage the preparation of documents to be consistent with the specialized requirement prior to the submission. Submission of this document is the final step in the program leading to the conformal of a master degree भनेपछि के भयो त भने हाम्रो थेसिस सकाएपछि चाहिँ मास्टर डिग्री सक्यो। डिसर्टेसन है। A dissertation is a formal academic document following the rules that govern the way in which it is presented. It must have chapters that provide an information or literature review. के हुनुपर्छ भने च्याप्टर जस्ट लाइक 1 2 3 4 हुन्छ नि, त्यस्तो च्याप्टर हुनुपर्छ कि होइन। अनि यसमा लिटरेचर रिभ्यू भन्ने थाहा छ नि, अरूको पढेर अनि हामीले रिभ्यू गर्ने त्यही भयो। अनि त्यसपछि जस्टिफिकेसन अफ डाटा सेलेक्टेड फर एनालाइसिस एन्ड रिसर्च मेथडले चाहिँ मेथड भने कुन मेथडले चाहिँ हामीले त्यो रिसर्च गर्ने होइन। अनि त्यसपछि एनालाइसिस अफ डाटा एन्ड कन्क्लुजन एन्ड रिकमेन्डेसन, त्यो त थाहा भएको कुरा हो। अनि एडभाइस अन द रेन्ज अफ द सुटेबल टपिक्स विच रिलेटेड टु द सब्जेक्ट एरिया अफ द मास्टर डिग्री विथ be approved by the dissertation supervisor and research committee. The dissertation is final stage of the master degree and provide you with the opportunity to show that you have gained the necessary skills and knowledge in order to organize and conduct a research project होइन। यसले चाहिँ के देखाउँछ भने तिमीले त्यो तिमीसँग स्किल छ नलेज छ, त्यो तपाईँहरूले थाहा भएको कुरा है। इट सुड डेमोन्स्ट्रेट द्याट यु आर स्किल इन आइडेन्टिफाइङ इन एरियाज सुटेबल फर रिसर्च होइन। सेटिङ रिसर्च अब्जेक्टिभ हामीले के हुन्छ भने रिसर्चको अब्जेक्टिभ लेख्नुपर्छ। लोकेटिङ अर्गनाइजिङ क्रिटिकली एनालाइजिङ द रिलिभेन्ट सेकेन्डरी डाटा एन्ड अथोराइज लिटरेचर। जस्ट लाइक भनेको सेकेन्डरी डाटा भने त हामीले प्राइमेरी डाटा भने के हुन्छ फिल्डमै गएर लिने, अनि सेकेन्डरी डाटा भने त हामीले जुन चाहिँ जर्नल आर्टिकल्सहरूबाट लिन्छौँ, लाइब्रेरीमा गएर बुक्सहरूबाट होइन डिफ्रेन्ट फर्म्सहरूबाट लिन्छौँ, त्यसले सेकेन्डरी डाटा भइहाल्यो। अनि अथोराइज लिटरेचर चाहिँ जुन बाई त्यही होइन अननोन, त्यसमा यदि अथरको नाम छैन अनि त्यसपछि कहाँबाट साबार गरिएको हो पेज नम्बरहरू छैन भने हामीले लिन मिल्दैन है हाम्रो मास्टरको थेसिसमा। अनि developing an appropriate research methodology, analyzing primary data and drawing on the literature in the field, drawing conclusion in if appropriate, making relevant recommendation and indicate of areas for further research होइन। अनि अब के भयो
रिसर्च कमिटी एप्रुभ होइन रिसर्च कमिटीले कसरी एप्रुभ गर्छ त डिजर्टेसन इज एकाडेमिक एडमायरेबल प्रोफेसनल डकुमेन्ट एन्ड सुड मिट एकाडेमिक vigor and professional standard in context and appearance. The Office of Dean FOM and has the established guideline to ensure the uniformity in the style and format, and your dissertation must be standard to be approved होइन किनभने यस्तो हुन्छ है द अफिस अफ डिमले चाहिँ त्यो के हुन्छ भने तपाईँले थेसिस बनाउनु भयो नि थेसिस बनाउनु भयो कलेजले एप्रुभ गर्दैन होइन तपाईँहरूको थेसिस यदि रिपिटेड छ यदि के हुन्छ भने त्यो स्ट्यान्डर्ड गाइडलाइन अनुसार मिट गरेको छैन तपाईँले अरूको चोरेको थाहा पायो भने होइन अनि यदि तपाईँले कलेजले एप्रुभ गर्यो होइन त्यही पनि अब उहाँ ट्युबमा चाहिँ तपाईँहरूको थेसिस ब्याक आउन सक्छ होइन अब कलेजले त मेरो स्टुडेन्टको थेसिस ब्याक आयो भने त भन्दैन त्यसैले आफै थेसिस बनाउनु पर्छ कि है Student responsibility. It is a student responsibility to read and fulfill the requirement presented here and to submit the dissertation maintaining the quality, correct grammar, punctuation, spelling always should be used, and those aspects are responsibility of the student. Please consult your supervisor and committee chair for specific content requirement. Preferring is the responsibility of the student in his or her सुपरभाइजर है हामीले यो जुन हामीले थेसिस गर्छ नि त्यो बेला चाहिँ हामीले ग्रामरहरूदेखि लिएर पङ्क्चुएसन हामीले पङ्क्चुएसन भने के हुन्छ त्यो हामीले हाल्ने त्यो पङ्क्चुएसनहरू के पङ्क्चुएसन भने पङ्क्चुएसन भइहाल्यो जुन चाहिँ हामीले हाल्छ नि त्यो चाहिँ कुन ठाउँमा हाल्ने कुन ठाउँमा हाल्दा एपिए टेक्निक अनुसार हाल्नुपर्छ नि त हामीले यो पङ्क्चुएसनहरू त पङ्क्चुएसन कहाँ हाल्ने के हाल्ने अब त्यो टेक्निक अनुसार हामीले एउटा गाइडलाइन अनुसार स्ट्यान्डर्ड गाइडलाइन जुन चाहिँ दिएको छ नि एकछिनमा म तपाईँलाई देखाउँछु त्यो अनुसार चाहिँ गर्नुपर्छ है त्यसको लागि हामी एक्सपेक्टेसन मस्ट फर्मेट रिक्वायरमेन्ट इन एफओएम है फ्याकल्टी अफ म्यानेजमेन्ट डिसर्टेसन द गाइडलाइन टेक proceeding over format rules found in the other style guideline. Format include definition of parts of thesis and in the order in which they must appear, the content of the prefatory pages, the type of format, margin and spacing, the space the placement of the pages number, and the requirement for permission to reproduce the copyright material. The FOM will recommend a student for a degree sought only when the dissertation completely satisfies the requirement stated in this guideline होइन च्याप्टर 2 भयो च्याप्टर 2 मा चाहिँ के छ भने रिसर्च इथिक्स होइन इथिकल इस्यु हेज बिन इन्फर्म्ड अफ रिसर्च साइटिङ अल स्टुडेन्ट हेज अ रेस्पोन्सिबिलिटी टु कन्डक्ट एन्ड रिपोर्ट द रिजल्ट अफ द रिसर्च इन इथिकल म्यानर द डिसर्टेसन रिप्रेजेन्ट द culmination of years of academic preparation and expenses express a student ideas training skill. The dissertation therefore deserves the student effort and with all the scholarly work demand of obedience with highest ethical standard fabrication falsification and paradigms in proposing conducting or reporting research or other scholarly activity are ethically misconduct in research होइन भनेको के भयो भने अरूको चोर्न यस्तो ढाँट्न पाउँदैन भनेर भनेको है फेब्रिकेसन मिन्स मेकिङ अफ रिजल्ट एन्ड मेकिङ अफ रिजल्ट के आफै बनाउनु कि जे पाए त्यही होइन थाहै छैन त्यो रिजल्टलाई नलिएर आफै मेकअप गर्ने कि रिजल्ट होइन एन्ड falsifying the research result refer to altering होइन टु अल्टरिङ भने त्यसको ठ्याक्क अपोजिट हालिदिनु कि अब जसलाई कम छ भने धेरै हाल्नु नि misrepresenting or selective misquoting out of the finding. Each of these activity violate the integrity of the research process and continues a serious bench of accepted ethical standards. Ethical research practices therefore require the student of all the stages of the research process conduct their research in honest manner and make every effort to ensure the accuracy of their finding. Plagiarism is a form of ethical misconduct in research and consists of the intentional or unintentional use of the words, ideas, diagrams, or publicly available work without the appropriately acknowledging the source of this material. Thus, any use of the words, paraphrases, ideas, or work of the others in forms without acknowledging of the original source constitutes plagiarism and is subject to the penalty. Student must be aware of acknowledge the content of literature review, the ordering of the ideas in the discussion and listing of reference of the end of discussion which may reflect the thinking of others. The contribute most of the acknowledge and city. Therefore, the researcher
are advised to conscience of ethical issues, particularly in the following: data retention and sharingमा, प्यालगरिजममा, प्रोटेक्टिङ कन्फिडेन्टियलिटीमा है। अब योहरू अनि च्याप्टर 3मा के चाहिन्छ, च्याप्टर 4मा के चाहिन्छ, ब्याकग्राउन्ड अफ हिस्टोरी, प्रब्लम स्टेटमेन्टहरू है। अनि त्यसपछि प्रपोजल राइटिङमा के चाहिन्छ है। प्रपोजल राइटिङमा चाहिँ त डिसर्टेसन प्रपोजल राइट डिस्क्राइब वाट द रिसर्चर इन्टेन्डेड टु डु एन्ड हाउ it will be done. It should outline in clear terms the nature and the intended of the research. The proposal work as a roadmap in the journey of the research. Student must submit a dissertation proposal to the research department, research management cell in their campus college. Once approved, the student will be have to prepare the report of as outlined in the proposal. In the process of writing a proposal, the first step is to identify the possible area of the study. In the second step, the student should be preliminary review of literature in the chosen area of the study and raise some issue of investigation. In the next step, it is important to examine whether data will be available on the chosen topic or not. Finally, it is wide to evaluate the possible obstacle. And this you can see research design, population and sampling such as on this यसरी गएर आफूले गरे हेर्नु कसरी जर्नलहरू प्लेस गर्ने हैन। आर्टिकल्स एन्ड बुक लाइब्रेरी इलेक्ट्रोनिक डाटाबेसहरू सबै कुराहरू छ है। यसरी गरे हेर्नु होला। थ्याङ्क यू सो मच। तपाईहरुलाई गाइडलाइन त थाहा भयो नि कसरी चाहिँ हामीले रिसर्चको रिसर्च गर्ने अनि त्यसै के गर्ने प्रपोजल एन्ड थेसिस बनाउने। मैले तपाईहरुलाई यो आइडिया दिएँ। कतिजनालाई यो थाहा रहेनछ, मलाई हेल्प माग्नु भएको छ, त्यसैले मैले यो भिडियो बनाइदिएँ। थ्याङ्क यू सो मच।